नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। झापाको बिर्तामोड स्थित सुगम पेट्रोल पम्प उत्तरपट्टि नैवेद्य फ्यामिली रेस्टुरेन्ट सञ्चालनमा आएको छ। गणपति ब्रोकर्स प्रणालीको सफलतासँगै ग्राहकको मागलाई ध्यानमा राखेर रेस्टुरेन्ट सञ्चालनमा ल्याइएको हो। आइतबार पत्रकार भेटघाटमा सञ्चालक राजु ढकालले जानकारी दिए, तर रेस्टुरेन्टको सोमबारबाट उद्घाटन गरिने उनले बताए। बिर्तामोडमा गणपति ब्रेकरी सँगै नैवेद्य फ्यामिली रेस्टुरेन्ट र दमकमा केक ज्याक सञ्चालन गरिएको उनले जानकारी दिए। मङ्सिर 12 मा उद्घाटन हुने रेस्टुरेन्टको मङ्सिर 17 गतेसम्म उद्घाटन समारोह रहने सञ्चालक ढकालको भनाइ छ। रेस्टुरेन्टमा ग्राहकको स्वास्थ्यलाई मध्यनजर गरी गुणस्तरीय स्वच्छ रूपमा तयार गरिएका खाजा तथा खाना पेय पदार्थ उपलब्ध हुने जनाइएको छ। खोटाङको केपी लासगढी गाउँपालिकाले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न विद्यार्थीहरूलाई अभ्यास पुस्तिका वितरण गरेको छ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर खस्किरहेको अवस्थालाई मध्यनजर गर्दै पालिकाले आफै निर्माण गरी सामुदायिक विद्यालयका विद्यार्थीलाई अभ्यास पुस्तिका वितरण गरेको हो। गाउँपालिकामा एक कार्यक्रमको आयोजना गरी पालिकाभित्रका 37 वटा सामुदायिक विद्यालयमा कक्षा 1 देखि कक्षा 3 सम्म अध्ययनरत 949 जना विद्यार्थीका लागि प्रति विद्यार्थी 4 वटाका दरले मङ्सिर महिनाका लागि 3796 वटा अभ्यास पुस्तिका वितरण गरिएको हो। अभ्यास पुस्तिका गाउँपालिका अध्यक्ष समीर राई र उपाध्यक्ष गुरुराज राईले 37 वटै विद्यालयका प्रधानाध्यापक र प्रतिनिधिलाई हस्तान्तरण गरेका छन्। पुष, माघ र फागुन महिनामा पनि प्रति विद्यार्थी 4 वटाका दरले वितरण गर्ने गरी अन्य अभ्यास पुस्तिका गाउँपालिकामा भण्डारण गरी राखिएको गाउँपालिकाले जनाएको छ। पृष्ठभूमिमा गाउँपालिकाको प्रशासनिक भवन र गाउँपालिकाको भौगोलिक नक्सा राखेर अभ्यास पुस्तिका तयार पारिएको हो। काभ्रेको 2 वटा प्रतिनिधि र 4 वटै प्रदेशसभा निर्वाचन क्षेत्रको प्रत्यक्षतर्फको मतगणना सम्पन्न भई मत परिणाम सार्वजनिक भएको छ। काभ्रेको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रबाट सूर्यमान दोङ निर्वाचित भएका छन्। दोङले 34512 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका उम्मेद्वार रेशम लामाले 30938 मत प्राप्त गरेका छन्। त्यस्तै क्षेत्र नम्बर 2 मा नेकपा एमालेबाट गोकुल प्रसाद बास्कोटा निर्वाचित भएका छन्। बास्कोटाले उनका प्रतिस्पर्धी नेपाली कांग्रेसका पूर्व केन्द्रीय सदस्य शिव प्रसाद हुमागाईलाई 5863 मतले पराजित गरेका हुन्। बास्कोटाले 45345 मत प्राप्त गरेका छन् भने हुमागाईले 39482 मत पाएका छन्। त्यस्तै प्रदेशतर्फ काभ्रेका 4 वटै निर्वाचन क्षेत्रमा सत्तारूढ गठबन्धन दलका उम्मेद्वारहरू निर्वाचित भएका छन्। प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा काभ्रेका 3,10,063 मतदाता मध्ये 1,87,330 जना मतदाताले मतदान गरेका थिए। पर्यटनको प्रवर्धनको लागि यही मङ्सिर 22 गतेबाट अरूढ डाँडा पर्यटन प्रवर्धन महोत्सव 2079 हुने भएको छ। पौवाधुङमा गाउँपालिकाको उत्सव हाम्रो पहिचान संस्कृति सम्पदा आन्तरिक तथा बाह्य पर्यटन महोत्सव भन्ने मूल नारा सहित पर्यटकीय स्थल पौवाधुङमा 1 अरूढ डाँडामा 6 दिनसम्म महोत्सव हुने भएको हो। महोत्सवमा पर्यटनलाई प्रवर्धन गर्ने खालका सामग्रीहरूको स्टल, विभिन्न भाषा भाषी र जात जातिहरूको संस्कार झल्काउने प्रदर्शनी, स्थानीय खाना तथा यहाँका स्थानीयको कृषि उत्पादनको प्रदर्शनी समेत रहेको छ। महोत्सवले स्थानीय स्तरमा उत्पादित वस्तुहरूको बजारीकरण तथा जिल्लाका पर्यटकीय स्थलहरूको प्रचार प्रसारमा प्रत्यक्ष रूपमा लाभ पुग्ने समितिका सचिव सरोज चामलिङ राईले जानकारी दिए। महोत्सवमा आगन्तुकहरूलाई लक्षित गरेर स्थानीय विभिन्न जात जातिको खानाको परिकार, कृषि प्रदर्शनी, विभिन्न संस्कार संस्कृतिको प्रदर्शनी सँगै स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहने अरूढ प्रवर्धन समितिका अध्यक्ष सञ्जीव सुब्बाले पत्रकार सम्मेलन मार्फत जानकारी दिए। बढ्दो आर्थिक मन्दीको मारमा मुलुकको श्रमिक बजार परेको सरकारवालाको निष्कर्ष छ। आर्थिक मन्दीको मारमा उद्योग व्यवसाय राम्ररी चल्न नसक्दा ठूलो संख्यामा श्रमिकहरूको रोजगारी खतरामा परेको आइतबार बिर्तामोडमा सम्पन्न एक कार्यक्रममा सहभागीहरूले बताएका हुन्। संवाद समूह झापाको संयोजनमा युनिकम नेपालले आयोजना गरेको छलफल कार्यक्रममा सहभागीले मुलुकका उद्योग व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउने नीति अब बन्ने सरकारले लिनुपर्ने उनीहरूको जोड छ। बैंकको कर्जाबारे उद्योगी व्यवसायलाई सहज हुने नीति ल्याउनु
गर्ने उनीहरूको माग छ। महासंघ प्रदेश 1 का सदस्य विनोद बस्नेतले मुलुक आर्थिक मन्दीको अवस्थाबाट गुज्रिरहेको अवस्थामा यस्तो अवस्थामा श्रमिकको रोजगारी कसरी बचाउन सकिन्छ भन्ने बारे पनि बहस छलफल हुन जरुरी रहेको बताए। महासंघका प्रदेश सदस्य प्रशान्त भण्डारीले रोजगारीदाता र श्रमिक बीचको समस्या समाधान युनिकम नेपालले खेलेको भूमिकाको प्रशंसा गर्दै युएनआई ग्लोबल युनियनका कार्यक्रम संयोजक तिलक जङ खड्काले विश्व बजारमा जस्तो रोजगारदाता र श्रमिक बीचको सम्बन्ध सधैँ सुमधुर हुनुपर्नेमा जोड दिए। इलाम जिल्लाको सूर्योदय नगरपालिका 7 स्थित अम्बोटारमा एक दिने बृहत स्वास्थ्य शिविरको आयोजना गरिएको छ। सूर्योदय वडा नम्बर 7 र रोङ गाउँपालिकाको आयोजनामा शनिबार एक दिने स्वास्थ्य शिविर आयोजना गरिएको हो। रोटरी क्लब अफ बिर्तामोड मिड टाउन र रोट्र्याक क्लब अफ बिर्तामोडको संयोजन बीएनसी तथा बिर्तामोड आँखा अस्पताल र नेपाल औषधि व्यवसायी संघको प्राविधिक सहयोगमा आयोजित शिविरमा आँखा, क्यान्सर, बाल रोग लगायत रोगको परीक्षण गरिएको रोटरी क्लब अफ बिर्तामोड मिड टाउनको बोर्ड मेम्बर गजेन्द्र बहादुर पौडेलले जानकारी दिए। कार्यक्रममा सूर्योदय 7 का वडा अध्यक्ष एलबी राई, पूर्व अध्यक्ष लेखनाथ खड्का लगायतले मन्तव्य राखेको कार्यक्रममा कार्यक्रम संयोजक जगत शर्मा तिवारी, रोटरी क्लब अफ बिर्तामोड मिड टाउनको बोर्ड मेम्बर सिजर राज भण्डारी, नेपाल औषधि व्यवसायी संघ प्रदेश 1 का उपाध्यक्ष नरेन्द्र बराल, रोट्र्याक्ट क्लब अफ बिर्तामोड मिड टाउन सचिव भीष्म घिमिरे, बोर्ड मेम्बर सन्देश राउत, बिर्तामोड आँखा अस्पतालका नेत्र अधिकृत विनोद दाहाल, बीएनसी अस्पतालका भोगेन्द्र पराजुली लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन सञ्चारकर्मी केशव भट्टराईले गरेका थिए। निर्वाचन लगायत अन्य कारणले रोकिएको सरसफाई धरान 14ले पुनः सुचारू गरेको छ। प्रत्येक शनिबार सरसफाई गर्दै आएको ओडाले रोकिएको सरसफाई कार्यक्रम पुनः सुरु गरेको हो। धार्मिक पर्यटक क्षेत्रको रूपमा रहेको धरान 14 विजयपुरलाई सधैँ सफा र स्वच्छ राख्ने अभियान अनुरूप धरान उपमहानगरपालिका वडा नम्बर 14ले सरसफाईलाई निरन्तरता दिँदै आएको छ। सरसफाई गरेको एक हप्तामै फोहोरको डुङ्गुर फेरि उस्तै हुने भए पनि आजित बनेको ओडाले जथाभावी फोहोर नगरिदिन आग्रह गर्दै आइरहेको छ। धरान 14 का वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईले धार्मिक पर्यटकीय क्षेत्र विजयपुरको सरसफाईमा सबै सचेत हुन आग्रह गरे। वडाकी सदस्य झरना पौडेलले सरसफाई गर्दा खैनी र गुटकाका खोल जथाभावी फालिएको भेटिएको बताए। उनले वडाले चाँडै नै पसलेहरूसँग छलफल गरी खैनी तथा गुटका बिक्री वितरणमा रोक लगाउने विषयमा छलफल गरिने जानकारी दिइन्। धरानका हरेक वडालाई स्वच्छ र सफा बनाउने उद्देश्यले सातामा एकपटक सरसफाई गर्ने गरिएको छ। झापाको झापा गाउँपालिका 3 स्थित रङ्गपुरमा रहेको साधना संस्कृति नमुना कृषि फर्मलाई ढुवानीको साधन एक थान ट्याङ्कर सहित कृषि सामग्रीहरू कृषि ज्ञान केन्द्र झापाले उपलब्ध गराएको छ। ज्ञान केन्द्रले उक्त कृषि फर्मलाई 50% अनुदानमा केरा ढुवानीका लागि ट्र्याक्टर सहित सिँचाइको मोटर, पाइप तथा अन्य कृषि सामग्री प्रदान गरेको ज्ञान केन्द्र प्रमुख सागर विष्टले बताए। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत आर्थिक वर्ष 2079-80 का लागि केरा ब्लक विकास कार्यक्रमको सम्झौता अनुसार अनुदानमा साधना फर्मले ट्र्याक्टर तथा पानी तान्ने मोटर सहित जोत्ने हलो तथा रोडाभेटर, टेका लगाउनका लागि बाँस, सिँचाइका लागि पीभीसी पाइप लगायतका सामग्री पाएको साधनाका सदस्य तथा युवा कृषक चन्द्र बस्नेतले जानकारी दिए। वर्षातको समयमा केरा ढुवानीका लागि समस्या भोग्दै आएका किसानका लागि उपलब्ध गराइएको ट्याङ्करले धेरै नै सहजता प्रदान गर्ने साधना संस्कृति नमुना कृषि फर्मका सदस्य तथा कृषक चन्द्र बस्नेतको भनाइ छ। उनले फर्मले गर्दै आएको गतिविधि सहित आर्थिक हिसाब किताब पनि सार्वजनिक गरेका थिए। बस्नेतका अनुसार 23,86,375 रुपैयाँमा खरिद गरिएका सामग्रीमा ज्ञान केन्द्रले 13 लाख उपलब्ध गराएको थियो। सो फर्ममा 16 जना किसानले करिब 105 हेक्टरमा व्यावसायिक केरा खेती गर्दै आएका छन्। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा कृषकहरूलाई मागको आधारमा च्याउको बिउ र प्राङ्गिक मल वितरण गरिएको छ। सन्धिखर्क नगरपालिकाको कृषि शाखाले कृषकलाई 50% अनुदानमा च्याउको बिउ र प्राङ्गिक मल वितरण गरेको हो। कृषकको माग संकलन गरी सोही अनुसार मल तथा बिउ वितरण सुरु गरिएको शाखाले जनाएको छ। कार्यक्रममा नगर उपप्रमुख मिश्र आचार्यले व्यावसायिक उत्पादनमा लागि आय आर्जनमा लाग्न कृषकलाई आग्रह गरिन्। उत्पादन बिना आर्थिक समृद्धि नहुने बताउँदै उनले व्यावसायिक रूपमा कृषि पेसामा लाग्ने कृषकहरूलाई नगरपालिकाले जस्तो सुकै सहयोग गर्न पनि तयार रहेको बताइन्।
भारतको अहमदाबाद बस्दै आएका एक कपिल ठक्करले यो पटकको 42औं जन्मदिन नेपाल स्थित पशुपतिनाथ मन्दिरमा मनाएका छन्। उनले पशुपति क्षेत्रमा रहेका सम्पूर्ण पशु पन्छी र वृद्ध वृद्धलाई खाना खुवाएर आफ्नो शुभ जन्मदिन मनाएका हुन्। उनले गाई, बाँदर, परेवा तथा पशुपति क्षेत्रमा बसोबास गर्दै आएका आमा बुबाहरूलाई भोजन गराएर जन्मदिन मनाएका हुन्। उनले बाँदरका लागि राम लेखिएको फलफुलको केक बनाएर बाँदरलाई फल आहार गराएका थिए। उनी विगत लामो समयदेखि प्राणी हक हितका लागि काम गर्दै आइरहेका छन्। कार्यक्रममा उनले आफ्नो जन्मदिनको अवसरमा मात्र नभई अन्य बेलामा पनि बोल्न नसक्ने प्राणीहरूलाई खाना खुवाउँदै अशक्त असहायलाई सहयोग गर्दै आइरहेको उक्त कार्यक्रममा बताए। कार्यक्रममा कृष्ण प्रणामी समाजका स्वयंसेवकहरू, बौद्ध समाजका व्यक्तिहरू, पशुपति विकास कोषका सदस्य लगायतको उपस्थितिमा जन्मदिन मनाइएको हो। काभ्रेमा लोकतान्त्रिक वाम गठबन्धनले विजय र्याली निकालेको छ। पनौतीबाट सुरु भएको र्याली बनेपा हुँदै सदरमुकाम धुलीखेलमा आएर कोण सभामा परिणत भएको थियो। पनौतीको भित्री बजारको परिक्रमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा विजयी लोकतान्त्रिक वाम गठबन्धनका उम्मेद्वार सूर्यमान दोङ, लालध्वज, प्रदेश सभा 1 का उम्मेद्वार रत्न ढकाल र प्रदेश सभा 2 का उम्मेद्वार तीर्थ लामासँगै गठबन्धनमा आबद्ध मतदाता, शुभचिन्तक, शुभेच्छुक सहभागी भएका थिए। पनौतीबाट आएको टोलीलाई बनेपामा काभ्रे प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश सभा 1 बाट विजयी लोकतान्त्रिक वाम गठबन्धनका लक्ष्मण लम्साल र प्रदेश सभा 2 बाट विजयी कञ्चनचन्द्र बादे श्रेष्ठले साथ दिएका थिए। बनेपाको पुरानो बजार परिक्रमा गरेर विजयी र्याली 5 वटै क्षेत्रमा विजयी भएका सांसद सहित अरनिको राजमार्ग भएर धुलीखेलको सरस्वती बजारमा आएर कोण सभामा परिणत भएको थियो। काभ्रेको 6 वटै सिट मध्ये प्रतिनिधि सभा 2 बाहेक 5 वटा निर्वाचन क्षेत्रमा गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। प्रतिनिधि सभा 2 मा भने नेपाली कांग्रेस भित्रको गुट व्यवस्थापन गर्न नसक्दा पराजय बेहोर्नु परेको नेताहरूले बताएका छन्। बाँकेको कोहलपुरमा रहेको तक्षशिला एकाडेमीले विद्यालयमा सप्ताहव्यापी खेलकुद कार्यक्रम सम्पन्न गरेको छ। कार्तिक 27 गतेदेखि सुरुवात गरेको विभिन्न विधाका खेलहरू आज समापन गरिएको छ। खेलकुदमा नर्सरीदेखि कक्षा 10 सम्मका बालबालिकाहरूको सहभागिता रहेको विद्यालयले जनाएको छ। आइतबार आयोजित एक समारोहमा फिल्डका खेल लगायत अन्य खेलमा सर्वोत्कृष्ट हुने करिब 5 दर्जन बालबालिका विद्यालयका अध्यक्ष विष्णु बेलवासेद्वारा ट्रफी, मेडल तथा प्रमाण पत्र सहित पुरस्कृत गरिएको थियो। स्वास्थ्यका लागि खेलकुद तथा राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ आयोजित उक्त खेलकुद कार्यक्रमलाई पनि पढाइ जत्तिकै महत्त्वपूर्ण पाटोको रूपमा लिएको विद्यालयले जनाएको छ। एड देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभन्यूज एड देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि हेर्दै रहनुहोला एभन्यूज खबर। नमस्कार।